आर्थिक समस्या को रूप में रहकर खाने बानी को प्रसंग लियान भाग यहाँ फोहोर व्यवस्थापन को कुरा खोला चाहिँ संरक्षणको कुरा छ। यी तमाम समस्याहरुको चाहिँ समाधानको उपाय भनेको हामी तीन तहका सरकारको बीचमा राम्रो समन्वय सहकार्य हुनु पर्दछ। त्यसका निम्ति नेपाल सरकार तयारै छ। सम्मान्य प्रधानमन्त्री ज्यू स्वयं यहाँ हुनुहुन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तर्फबाट मेरो प्रतिबद्धता के छ भने पूर्वाधार निर्माणको क्षेत्रमा चाहे सडक निर्माणको कुरा होस्, चाहे चाहिँ पटवल फ्री गर्ने कुरा होस्, खाल्डाखुल्डी मर्मत गर्ने कुरा होला, चाहे चाहिँ यो काठमाडौँ उपत्यकालाई यो काठमाडौँ ललितपुर महानगरपालिका सहितको काठमाडौँ उपत्यकालाई चाहिँ धुलो रहित बनाउने कुरा होला, यातायात व्यवस्थालाई चाहिँ सुगम भरपर्दो र सुरक्षित बनाउने कुरा होला। हामीले द्रुत बस सेवाको समय सुरुवात गरिसकेका छौँ, रत्न पार्कदेखि सूर्यविनायकसम्म यसलाई हामी विस्तार पनि गर्दैछौँ। त्यसकारण यी सबै कामका निम्ति हामी सहकार्य गरेर अगाडि जाउँ। यसका निम्ति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तपाईँहरूसँग चाहिँ सहकार्य गर्न र सँगसँगै चाहिँ यो विकास निर्माणको काममा अगाडि बढ्न प्रतिबद्ध छ। गुवारको फ्लाइओभरको कुरा गर्नुभयो, पहिले अत्यन्त क्रोनिक रूपमा रहेको, त्यसको डिजाइन पनि बिग्रिएको, धेरै समस्या थियो। त्यसलाई हामीले चाहिँ बसेर छलफल गरेर अहिले त्यो काम तीव्र रूपमा अगाडि बढिरहेको छ। म गर्वका साथ भन्छु अहिलेको काममा चाहिँ कहीँ कतै चाहिँ कसैले भन्न सक्ने ठाउँ छैन। हामी सँगसँगै गएर त्यसको चाहिँ निरीक्षण पनि गर्न सक्छौँ। काठमाडौँ उपत्यका अहिले त्यो खाल्डाखुल्डी रहित भने बनेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका कुनै पनि सडकमा चाहिँ अहिले तपाईँहरू खाल्डा देख्न सक्नुहुन्न। खानेपानीले समस्या बनाउँछ, विद्युतले समस्या बनाउँछ, त्यसका बावजुद पनि हाम्रो मन्त्रालय अन्तर्गतका सम्पूर्ण खाल्डाहरू हामीले व्यवस्थित गरेका छौँ, मर्मत गरेका छौँ र बाँकी कहीँ कतै छ भने त्यसको मर्मत गर्न पनि हामी प्रतिबद्ध छौँ। यो कुरा पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। यो अन्तिममा फेरि पनि एकपटक चाहिँ मेरो विशेष अनुरोध छ, जस्तो सहकार्य गर्दाखेरि छलफल गर्दाखेरि समाधान निस्कन्छ। ललितपुर महानगरपालिकाको चाहिँ प्रमुख यहाँ हुनुहुन्छ, एउटा समस्या लिएर जानुभयो चाहिँ एकान्त कुना र कुसुन्तीको बिचको चाहिँ यो आकाशीय पुलको सन्दर्भमा लामो समयदेखि अल्झिरहेको रहेछ, अड्किरहेको रहेछ। त्यसलाई चाहिँ उहाँले आफ्नो समस्या राख्नु, मैले एउटा मिटिङ राखेँ, छलफल गऱ्यौँ, एकै दिनमा चाहिँ अघि काठमाडौँको महानगरपालिकाको प्रमुखजीले भने जस्तै हामीले 10 मिनटमा त्यसको समाधान निकाल्यौँ। र धेरै महत्त्वपूर्ण कुरा राख्नुहुनेछ। म दुई तिनवटा कुरा यहाँ चाहिँ